नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता। जेठ 15 भित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था। वैशाख 30 मा हुने स्थानीय निर्वाचनले अधिवेशन अन्योलमा। भ्रष्टाचार देशको सबैभन्दा ठूलो समस्या भएको सभामुख सापकोटाको भनाई। कार्टुनिस्टहरूलाई भ्रष्टाचार अन्त्य हुने गरी कार्टुन बनाउन आग्रह। स्थानीय तहको निर्वाचन नजिकिएसँगै घोषणापत्रको तयारीमा जुटे दलहरू। आकर्षक घोषणापत्रको होडबाजे। निर्वाचनपछि कार्यान्वयन भने शून्य। लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियान सफल भएको स्वास्थ्य मन्त्रालयको दाबी। 90% लक्षित वर्गले पूर्ण मात्रा खोप लगाएको भनाई। र युद्धमा 20,000 रुसी सेना मारिएको युक्रेनी राष्ट्रपतिको दाबी। युक्रेनलाई हतियार सहयोग नगर्न अमेरिकालाई रुसको चेतावनी। वैशाख 30 गते सगरमाथा प्राइम समाचार अब विस्तारमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता देखिएको छ। सरकारले जेठ 15 मा बजेट ल्याउनु पूर्व त्यसको 15 दिन अगाडि नै सरकारको नीति तथा कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार यस वर्षको बजेट अधिवेशनमा छलफलमा समय भने छोटो हुने निश्चित जस्तै देखिएको छ। तर छलफलको सुझाव ग्रहण गर्ने हो भने छोटो अवधिको छलफल पनि पर्याप्त हुने सत्ता पक्षको दाबी छ। एक रिपोर्ट। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने हुन्छ। त्यसको 15 दिन अगाडि नै सरकारको नीति कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने भए पनि स्थानीय तहको निर्वाचनका कारण सरकारले बजेट अधिवेशन बोलाउन ढिलो गरे पूर्व बजेट छलफलमा पर्याप्त समय नपुग्ने देखिएको छ। वैशाख 30 गते अघि निर्वाचनका कारण अधिवेशन बसेर पूर्व बजेट छलफल गर्न नसके निर्वाचनपछि बजेटको सम्बन्धमा पर्याप्त छलफल हुने समय नपुग्ने भएको हो। बजेट अधिवेशन अघिल्ला वर्षहरूमा वैशाखको तेस्रो तथा चौथो हप्ता बोलाइने गरिएकोमा यस वर्ष पहिलो तथा दोस्रो हप्ता नै बोलाउनु पर्ने या निर्वाचनभन्दा पछाडि बोलाउनु पर्ने अवस्था रहेको सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। निर्वाचनका कारण वैशाख 30 गतेपछि नै हुन सक्ने सम्भावना रहेको पनि उनले बताए। अब अधिवेशन चाहिँ सामान्य अवस्थामा विगतमा वैशाखको तेस्रो हप्तातिर बोलाउने हाम्रो प्रचलन हो। सामान्यतया वैशाखको 20, 21, 22तिर यस्तोतिर कल गर्ने गरिन्थ्यो। अब अहिले चाहिँ स्थानीय चुनाव वैशाख 30 गते भएको हुनाले त्यो अधिवेशन सुरु हुने समय चाहिँ अगाडि वा पछाडि हुन सक्ने सम्भावना चाहिँ प्रबल बनेको छ। त्यो चाहिँ सरकारले आफ्नो अनुकूलतामा बोलाउने कुरा भयो। अब 10-11 गतेदेखि नोमिनेसन लगायत प्रचार प्रसारका कुराहरू अगाडि बढिरहेको अवस्था छ। चुनावमा कर्मचारीहरू खट्नुपर्ने सबै कुरा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले धेरै सम्भावना चाहिँ चुनावको लगत्तै पछि कल हुने सम्भावना पनि त्यतिकै देखिन्छ। प्रवक्ता पाण्डेले पूर्व बजेट छलफल निर्वाचन अगाडिदेखि नै आरम्भ गरेर निर्वाचनपछि निरन्तरता दिन सकिने विकल्प रहेको बताए। त्यसो गर्न नसकेको अवस्थामा छलफलको समय घटाएर नै अघि बढ्न सक्ने पनि उनले बताए। पूर्व बजेटको छलफल गरेर सरकारलाई 15 दिन अगाडि नै जानकारीहरू सुझावहरू दिनुपर्ने त्यो खालको हाम्रो सामान्य प्रचलन र अभ्यास हो। अब अहिले त्यो परिस्थिति बन्न सक्ने स्थिति चाहिँ देखिँदैन, किनभने 30 गते चुनाव भइसकेपछि त्यसको अगाडिको एक हप्ता झनै यो एकदम प्रचार प्रसारतिर धेरै कुराहरू अगाडि बढिरहेको अवस्था हुन्छ, तयारीमा जानुपर्ने हुन्छ। त्यसकारण मलाई के लाग्छ भने कि त अगाडि नै छलफल गरेर टुङ्ग्याएर पछि बजेट सेसन फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ त्यसको लगत्तै विशेष अवस्था भएको कारणले चुनावको जब सम्पन्न हुन्छ चुनाव त्यसको लगत्तै सुरु गरेर अब समय चाहिँ घटाएर छलफल गर्ने पनि अभ्यास छन्। विगतमा 3 दिन 4 दिनमा चाहिँ नीति कार्यक्रममा छलफल भएको अवस्था पनि छ। तर नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले भने जेठ 1 गते नै संसद सुचारू गर्दा पनि 15 दिनमा सैद्धान्तिक छलफल सकिने बताइन्। छलफलमा आएका सुझावहरू समेट्न सके त्यति दिनको छलफलले पुग्ने उनको धारणा छ।
उनले छलफललाई केवल कर्मकाण्डी मात्रै बनाइएमा जति छलफल भए पनि त्यसको अर्थ नहुने बताइन्। छलफलको सुझाव ग्रहण गर्ने हो भने 5 दिनको छलफल पनि पर्याप्त हुने उनले दावी गरिन्। अहिले हाम्रो जुन एउटा बाध्यात्मक अवस्था छ नि, अब चुनावमा नजाने भन्ने कुरा पनि भएन, जानै पर्ने हुन्छ हैन। तर अब हाम्रो 1 गतेबाटै संसद चलाए पनि 30 गते चुनाव सिद्धिन्छ। अब चुनाव सिद्धिसक्यो भने सांसदको काम त्यहाँ भइ त राख्दैन, नेताको काम त्यहाँ भइराख्दैन, त्यो रिजल्ट र आदि इत्यादिको प्रक्रिया निर्वाचन आएको उसमा हुन्छ हैन। त्यसकारण 1 गतेबाटै संसद चलाए पनि 15 दिन सदन छलफल गर्ने कुराले त हैन, त्योभन्दा बढी समय त अहिलेसम्म नै कहाँ भएको छ र? प्र्याक्टिस छैन नि त। 1 हप्ता सदन छलफल गर्ने, त्यसपछि अब अर्को हप्ता बजेट ल्याउने, अनि हामी यसरी जाने गरेका छौँ। तर मूल कुरा के हो भने छलफल कर्मकाण्डी हुन भएन के। छलफलमा कर्मकाण्डी बनाइयो भने त्यो 15 दिन गरे पनि अर्थ छैन हैन। छलफललाई अलि प्रभावकारी बनाउने, त्यो छलफलको सुझावहरू लिने, त्यसलाई ग्राफ्स गर्ने, अगाडि बढ्ने हो भने 5 दिनको छलफलले पनि पुग्छ। त्यसकारण छलफललाई जुन समय छ हामीसँग त्यो समयमा कसरी प्रभावकारी बनाउने भन्ने कुरा कार्यक्रम त्यसरी सोच्नु, संसदले पनि सोच्नुपर्छ। त्यो सांसद शर्माले प्रदेश र स्थानीय तहले पाएका अधिकार कार्यान्वयनका लागि बजेट केन्द्रित हुनुपर्ने पनि बताइन्। देशको आर्थिक अवस्थालाई सुदृढ गर्ने गरी कोभिड-19ले निम्ताएको समस्या समाधान गर्न युवाहरूलाई देशमै रोजगारी दिने गरी बजेट आउनुपर्नेमा उनले जोड दिइन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले मुलुकलाई नै सिद्धाइदिने चेतावनी दिनुभएको छ। भ्रष्टाचार मुलुकको सबैभन्दा ठूलो गम्भीर समस्या भएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यसका विरुद्ध निशाना नसोझ्याउने हो भने मुलुकलाई नै सिद्धाइदिने बताउनु भएको हो। उहाँले आफूले जाने र 2 पैसा पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा आफू सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। आजबाट काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरोधी कार्टुन प्रदर्शनको उद्घाटन गर्दै उहाँले भ्रष्टाचार बढ्दै गएको तर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सभामुख सापकोटाले भ्रष्टाचार विरुद्धको कार्टुनिस्टहरूको अभियानलाई सातै प्रदेशमा लगेर प्रदर्शन गर्न काममा आफ्नो साथ रहने पनि बताउनुभयो। नाजायज ढङ्गले लिने गरेको छ। यो भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा अभियान छेड्ने सङ्कल्प गर्नुभएको छ, कार्यक्रम बनाउनु भएको छ, 7वटै प्रदेशमा लैजाने भन्नुभएको छ। यसमा मेरो पूर्ण रूपमा समर्थन हुन्छ। सङ्घीय संसदको नेतृत्वको हिसाबले, प्रतिनिधि सभाको सभामुखको हिसाबले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ म सधैँ हाजिर छु। म ऐक्यबद्धता जनाउन चाहन्छु यो अभियानमा, किनभने अहिलेको दुनियाँकै समस्या पनि हो र नेपालको कुनै सबभन्दा ठुलो गम्भीर समस्या केही छ भने भ्रष्टाचार नै हो। भ्रष्टाचारलाई निर्मूल त अहिले म त्यति ठुलो शब्द नभनिहालौँ, नियन्त्रण गर्न सकिएन भने यसले भित्रभित्रै हाम्रो राष्ट्रलाई सिद्ध्याउँछ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु। काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको सो प्रदर्शनी 3 दिनसम्म चल्नेछ। सभामुख सापकोटाले भ्रष्टाचार नियन्त्रणका लागि क्षेप्यास्त्र हुने गरी कार्टुनहरू बनाउन पनि कार्टुनिस्टहरूलाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालसँग जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले आज भेटवार्ता गर्नुभएको हो। आइतबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा 3 नेताबीच छलफल भएको हो। आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाने निर्णय गरेको भए पनि कतिपय स्थानीय तहहरूमा सत्तारूढ दलबीच गठबन्धन बन्न सकेको छैन। गठबन्धनको सम्बन्धमा विभिन्न अड्कलबाजीहरू भइरहेका बेला गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस र गठबन्धनमा आबद्ध अर्को दल नेकपा एकीकृत समाजवादीको अनुपस्थितिमा 2 दलबीच छलफल भएको हो। स्याङ्जाको वालिङ नगरपालिकामा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। स्याङ्जाको डाँडाखर्कमा आज बिहान 10:30 बजे ग 1
7399 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट 11 को उद्धार गरेकोमा 9 जना घाइते र 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी पदमराज थापाले जानकारी दिनुभएको छ। घाइते 6 जनाको वालिङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारपछि थप उपचारका लागि पोखरा रिफर गरिएको छ। जीप डाँडाखर्कबाट वालिङ जाने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते र मृतकलाई स्थानीय र वडा प्रहरी कार्यालयले उद्धार गरेको वडा प्रहरी कार्यालय वालिङका प्रहरी नायब उपरीक्षक ढकेन्द्र खतिवडाले जानकारी दिनुभएको छ। यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 सलाघाटमा आज बिहान 3वटा सवारी एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइतेहरूको उपचार जारी रहेको तथा सवारी साधन प्रहरी नियन्त्रणमा रहेको धादिङ प्रहरीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो शुक्रबारदेखि सुरु हुँदै परीक्षाको तयारी अन्तिम चरणमा। यस वर्ष 5,14,000 परीक्षार्थी सहभागी हुने। लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियान सफल भएको स्वास्थ्य मन्त्रालयको दाबी। 90% लक्षित वर्गले पूर्ण मात्रा खोप लगाएको भनाई। र युद्धमा 20,000 रुसी सेना मारिएको युक्रेनी राष्ट्रपतिको दाबी। युक्रेनलाई हतियार सहयोग नगर्न अमेरिकालाई रुसको चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघले मिडिया हाउसहरूमा धरना सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले श्रमजीवी पत्रकारहरूको शोषण गर्ने मिडिया हाउसहरूमा वैशाख 5 गतेदेखि धरना सहितको आन्दोलनको कार्यक्रम गर्ने जानकारी गराएको हो। श्रमजीवी पत्रकारहरूको शोषण गर्ने मिडिया हाउसहरूमा संवाद मार्फत समस्या समाधान गर्ने प्रयास सफल हुन नसकेपछि धरना सहितको आन्दोलनको कार्यक्रम सुरु गर्न बाध्य हुनु परेको महासंघका अध्यक्ष विपुल पोखरेलले बताउनुभयो। उहाँले श्रमजीवी पत्रकारहरू र प्रेस स्वतन्त्रताको पक्षमा काम गर्ने मुख्य दायित्वबाट आफूहरू कुनै पनि हालतमा पछि हट्न नसक्ने समेत स्पष्ट पार्नुभयो। काम गर्ने सन्दर्भमा हामीसँग आएका मुद्दाहरूको तथ्याङ्कपूर्वकता साथीहरूले भनिसक्नु भएको छ। त्यो तथ्याङ्कहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हामी आन्दोलनमै जानुपर्छ भन्ने निष्कर्ष निकाल्न हामी बाध्य भयौँ। 1 वर्षको समीक्षा हामीले गर्ने बेलामा त्यसकारण भोलिदेखि आन्दोलनका कार्यक्रम हामीले तय गरेका छौँ र आन्दोलनका कार्यक्रमका बारेमा साथीहरूले जानकारी गराइसक्नु भएको छ। भोलि कान्तिपुर टेलिभिजनमा धरनाको कार्यक्रम छ भोलि र पर्सि। त्यसपछि क्रमशः अन्य संस्थाहरू जहाँ श्रमको शोषण भइरहेको छ भन्ने हामीलाई लिखित जानकारी आएको छ र हामीले संवाद मार्फत त्यो समाधान गर्ने सन्दर्भमा पनि त्यति तदारुकता देखाइएको छैन। ती संस्थाहरूमा हामी आन्दोलनमा जाँदैछौँ र नेपाली पत्रकारहरूको साझा संस्था पत्रकार महासङ्घको मुख्य दायित्व प्रेस स्वतन्त्रता र श्रमजीवीको पक्षमा काम गर्नु नै हुन्। महासंघका अध्यक्ष पोखरेलले श्रमजीवी पत्रकारहरूले श्रम शोषण भएको लिखित जानकारी महासंघमा रेकर्ड गराएको उल्लेख गर्दै उनीहरूको माग सम्बोधन गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। महासंघले प्रेस स्वतन्त्रता विरोधी खालका कतिपय ड्राफ्ट भएको कानूनहरूको विरोधमा सरकारसँग पनि आन्दोलन जारी रहेको र त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउँदै आएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। आउँदो शुक्रबारदेखि सुरु हुने एसईई 20 गतेसम्म चल्नेछ। देशभरका 2007 परीक्षा केन्द्रमा एसईई सञ्चालन हुनेछ। परीक्षामा 5,14,000 परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षा सामग्री 77 वटै जिल्लामा पुगिसकेको छ। 7 वटै प्रदेशमा सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा एसईई सञ्चालन गर्न लागि बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो।
सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 चैत मसान्तसम्म 18 वर्षमाथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 2078 चैत मसान्तसम्म 18 वर्षमाथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूरा भएको बताएका छन्। उनले गत वर्षको माघ 14बाट कोरोना विरुद्धको खोप अभियान सुरु गरेपछि चैत मसान्तसम्म 18 वर्षमाथिको उमेर समूहकालाई लक्षित वर्गमा राखेर अभियान सुरु गरिएको र अभियानमा सरकारले लगभग लक्ष्य पूरा गरेको बताएका हुन्। सहप्रवक्ता अधिकारीले सरकारले यो बीचमा लगभग 95% खोपको पहिलो मात्रा लगाइसकेको बताए। त्यस्तै 90% को हाराहारीमा लक्षित वर्गलाई पूर्ण मात्रा खोप लगाएको बताए। उनले आगामी दिनमा पनि कोरोना विरुद्धको खोप अभियान जारी रहने र खोपको दायरामा नआएका नागरिकहरूलाई खोपको दायरामा ल्याई खोप अभियानलाई पूर्णता प्रदान गर्नेतर्फ सरकार केन्द्रित रहेको बताए। अहिले हामीले हेर्यौं भने कोभिड-19 विरुद्धको खोप अभियान गएको वर्ष माघ 14 गतेबाट शुभारम्भ भएपछि यो बीचमा 1 वर्ष प्लसको अवधिमा हामी जति लक्षित वर्ग थियौं 18 वर्षभन्दा माथिको जनसङ्ख्यालाई लक्षित वर्गमा राखेर अभियान सुरु गरिएको थियो। यद्यपि पछि 18 वर्षभन्दा मुनिको 12 वर्षभन्दा माथिको उमेर समूहलाई पनि लगाउन मिल्ने खोप चाहिँ सिफारिस भयो। त्यसअनुसार खोप हामीले ल्याउने काम गर्यौं। त्यसरी पनि खोप लगाएका छौं। अब जहाँसम्म लक्ष्यको कुरालाई लिएर हामीले खोप अभियान हेर्यौं भने हामीले चैत मसान्तभित्र 18 वर्ष माथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने भनेर हामीले लक्ष्य राखेका थियौं। सहप्रवक्ता अधिकारीले विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप प्रयोग नगरेर खेर फालेको भन्ने समाचारप्रति मन्त्रालयको ध्यान आकर्षण भएको बताए। उनले हालसम्म सरकारले कोरोना विरुद्धका खोपहरू खेर नफालेको दावी गरे। सहप्रवक्ता अधिकारीले सरकारले दुःख गरेर पाएको खोपलाई महत्त्वका साथ कसरी प्रयोग गर्न सकिन्छ भन्ने रणनीति बनाएर खोपलाई यथोचित प्रयोग गरिरहेको बताए। उनले कोरोना विरुद्धका केही खोपहरूको मिति सकिन लागेको भन्दै त्यसलाई सकेसम्म प्रयोग गर्ने तरिकाले खोप नपुगेका स्थानमा म्याद सकिन लागेका खोपहरू लगेर खोप अभियान सञ्चालन गरिरहेको बताए। अहिले हेर्यौं भने कोभिड-19 विरुद्धको खोप प्राप्ति गर्ने ल्याउने यो कुराहरू विश्वव्यापी चुनौती हामीले भोगेर आएका छौं। हामी सबैलाई थाहा छ यो एकदमै अमूल्य छ। खोपको कुरा गर्दा हामी एकदमै ल्याउन लगाउन हामीलाई कति गाह्रो भएको त्यो दिनहरू हामी सबैले सम्झिएका छौं। हामी सबै खोप ल्याउने क्रममा लगाउने क्रममा पाएका दुःखहरू त्यो कठिनाइहरू त्यो चुनौतीहरू देखेका छौं। त्यस्तो अवस्थामा सरकारले प्राप्त गरेको खोपहरूलाई हर मजदुर यथोचित तरिकाले कसरी प्रयोग गर्न सकिन्छ भनेर रणनीति बनाएर प्रयोग गरिरहेको अवस्था छ। अहिलेसम्म त्यसरी खोपहरू खेर जान नदिने रणनीतिका साथ हामी काम गरिरहेका छौं। धेरै व्यक्तिलाई कसरी चाँडै खोपको दायरामा ल्याउन सकिन्छ भन्ने हिसाबको कामहरू भइरहेको छ। सहप्रवक्ता अधिकारीले नेपालमा रहेका कोरोना विरुद्धका केही खोपहरूको समय अप्रिल महिनासम्म रहेको भन्दै ती खोपहरूलाई बाँकी दिनमा सक्ने गरेर रणनीति बनाएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म लक्षित समूहभित्र रहेका 1,49,22,164 वयस्क मध्ये 1,87,22,906 जनाले खोपको एक मात्रा लगाएका छन्। यस्तै 1,65,63,370 जनाले खोपको पूर्ण मात्रा लगाएका छन्। यस्तै लक्षित वर्गभित्र रहेका 34,25,408 जना बालबालिका मध्ये 92% अर्थात् 31,45,451 जनाले खोपको एक मात्रा लगाएका छन् भने लक्षित संख्याको 75% अर्थात् 25,84,326 जनाले खोपको पूर्ण मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसबाहेक 23,74,011 डोज अतिरिक्त खोप प्रयोगमा आएको र देशभर हालसम्म उपलब्ध 5,33,81,570 डोज खोप मध्ये
4,85,557 डोज खोप प्रयोग गरिएको छ। एक दिनको कमाईले हप्ता दिन धानिने भएपछि पशु हाट बजारमा व्यापारीहरूको आकर्षण बढ्न थालेको छ। अन्य पेशा व्यवसायमा भन्दा पशु व्यापारमा राम्रो आम्दानी हुने र मेहनत कम लाग्ने भएपछि पशु किनबेच गर्नेहरूको आकर्षण बढ्दै गएको हो। एक रिपोर्ट। बाँकेको जानकी गाउँपालिका 3 रमुवापुरका व्यापारीहरूले गाउँको व्यापारको कमाईले घर खर्च चलाउन सहज भएको बताएका छन्। अन्य काम गर्दा हरेक दिन त्यत्तिकै मेहनतका साथ काम गर्नुपर्ने र भनेको जस्तो कमाई नहुने, तर पशु व्यापार गर्दा मनग्गे फाइदा भइरहेकोले पशु किनबेच गर्नेहरूको आकर्षण बढ्दै गएको हो। पशु बिक्रीबाट आएको फाइदाले एक हप्ता खान पुग्ने भएकाले यही पेसामा लागेको स्थानीयको भनाइ छ। हाट बजारमा पशु व्यापारी, किसान र होटल व्यापारीहरू समेत पशु चौपाया किन्नका लागि जाने गर्दछन्। बजारमा छिमेकी जिल्ला बर्दिया, सुर्खेत, दाङ, कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरेको पशु व्यापारीहरूको भनाइ छ। छिमेकी गाउँ तथा जिल्लाका मानिसहरूले समेत गाउँबाट पशु चौपाया किन्ने र पशु हाट बजारमा लगेर बिक्री गरेर मुनाफा कमाई घर खर्च धानिरहेको उनीहरूले बताएका छन्। हामीहरू शनिबारमा एक हप्ता आउँछौँ, एक महिनामा पाउँछौँ, एक वर्षको खर्च पुगिहाल्छ। मजाले पुग्छ। एक दिनको कमाइले एक हप्ता पुग्छ खर्च। बजार गर्दा हामीहरूले घाटा छैन, बहुत फाइदा छ। जस्तै अब कुनै मान्छेलाई घुम्न परेको 500 किन्नेवाला 2000 पाउँछ। मिर्चा, पानी धेरै मान्छे यहाँ कमी खाए। कोही भैँसी ल्याउँछ, कोही पाडा ल्याउँछ, बिरयानी ल्याउँछ, कोही माछा मासु, सबजना कमाइ खाने बजार। त्यस्तै पशु हाट बजार समितिका सदस्य रहमान अलीले पशु मेला लाग्नाले स्थानीयले कमाई गर्ने अवसर पाएको बताए। उनले पशु हाट बजारबाट स्थानीयहरू सन्तुष्ट रहेको र बजारमा बिक्री गरे बापत प्रति गोटा 200 रुपैयाँका दरले समितिलाई रकम बुझाउनु पर्ने नियम लगाएको बताए। कुनै हप्तामा 20 वटा पनि बिक्री हुन्छ, कुनै हप्तामा 30 वटा पनि हुन्छन्, कुनै हप्तामा 10 वटा हुन्छन्। यहाँ त मान्छे आफ्नो किनबेच गर्नको लागि पहिला कारखानाको पनि मान्छे आउनु सकारात्मक फिडब्याक आएछ, नकारात्मक फिडब्याक आएछ न। यो मेलाले कसैले क्षति पुर्याएको छैन। स्थानीय व्यापारी विष्णु प्रसाद श्रेष्ठले पनि पशु बजारमा पशु व्यापार गर्न थालेको लगभग 20 वर्ष भयो। उनले लकडाउनमा केही कम भए पनि अहिले भने पशु बजारमा किनबेच हुने संख्या बढिरहेको बताए। व्यापारी श्रेष्ठले हरेक हप्तामा 10,000 सम्म नाफा भइरहेको बताए। कहिले पनि फाइदा हुन्छ सर, कहिले पनि हुनको 1500 रुपैयाँ। स्थानीयले अहिले पशु हाट बजारलाई आम्दानीको स्रोतको माध्यम बनाएका छन्, तर पछिल्लो समय बजारमा पशुको कमी हुन थालेको उनीहरूको गुनासो छ। नेपालको लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लाहरूमा आगामी 3 दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। भारतको मौसम विभाग र बैंकक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लाहरूमा वैशाख 5, 6 र 7 गते तातो हावा चल्न देखिएको हो। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले वैशाखको 5 गतेदेखि लगातार 3 दिनसम्म पश्चिम तराईमा तापक्रम अत्याधिक वृद्धि हुने बताउनुभयो। उहाँका अनुसार 40 डिग्री वा सोभन्दा माथि तापक्रम 2 वा त्योभन्दा बढी दिन रह्यो भने त्यसलाई लु अर्थात् हिट वेभ अत्याधिक गर्मीको अवस्था भनिन्छ। अहिले नेपालमा लु सुरु भइसकेकाले सबै नागरिकहरूले सचेत रहन आवश्यक रहेको उहाँले बताउनुभयो। जलवायु विज्ञ डाक्टर उप्रेतीले छिमेकी देश भारतले हिट वेभको सूचना पनि जारी गरिसकेको र नेपालका पश्चिम तराईका जिल्लामा यसको असर पर्ने प्रचुर सम्भावना रहेको बताउनुभयो। जलवायु विज्ञ डाक्टर उप्रेतीले अहिले औसत पृथ्वीको तापक्रम 1.1 डिग्री रहेको र भारतले जारी गरेको 122 वर्षको आँकडामा 1.86 डिग्री सेल्सियसले तापक्रम औसतमा बढेको देखिएको बताउनुभयो। उहाँले यस्तो असर जलवायु परिवर्तनको कारण भएको बताउनुभयो।
लामो समयदेखि उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर अझै सडकबाट उठ्न सकेको छैन। केही दिन अघिदेखि विभिन्न अवरोधका कारण उठ्न नसकेको फोहोर पासाङ लामो शेर्पा राजमार्ग अन्तर्गतको स्थानीय सङ्घको समन्वयमा खुलेको थियो। तर अझै पनि उपत्यकाको विभिन्न चोकहरूमा उत्तिकै फोहोर थुपारिएको छ। मेनुका लम्सालको रिपोर्ट। लामो समयदेखि चर्चामा रहेको काठमाडौँ उपत्यकाको फोहोरले फेरि पनि चर्चा पाउने भएको छ। उपत्यकाबाट पूर्ण रूपमा फोहोर व्यवस्थापन हुन नसक्दा यसले पटक पटक चर्चा पाउने गरेको छ। विभिन्न अवरोधका कारण उठ्न नसकेको काठमाडौँको फोहोर केही दिन अघि मात्र पासाङ लामो शेर्पा राजमार्ग अन्तर्गतका स्थानीय सङ्घको समन्वयमा खुलेको थियो। तर अझै पनि उपत्यकाको विभिन्न चोकहरूमा उत्तिकै फोहोर थुपारिएको छ। सडक गल्ली र विभिन्न चोकहरूमा अव्यवस्थित रूपमा फालिएको फोहोरको थुप्रोले देशको राजधानी काठमाडौँलाई नै गिज्याइरहेको छ। काठमाडौँ महानगरका अनुसार विभिन्न अवरोधका कारण स्थगित भएको फोहोर व्यवस्थापनको काम थोरै समयमा सम्पन्न नहुने देखिएको छ। सडक पेटीमा थुपारिएको सबै फोहोरलाई व्यवस्थापन गर्न अझै 5 दिनसम्म लाग्ने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताए। यो 8-10 दिनको फोहोर जुन चाहिँ अब 2-3 दिनमा हामी सकिँदैनौँ हैन। अब 3 दिन जति भयो फोहोर गएको। अब यसको लागि चाहिँ केही नभए पनि 4-5 दिन लाग्छ हैन। यो फोहोर चाहिँ सडकमा पुरा क्लियर गर्नुको निम्ति त्यो भएको कारणले चाहिँ अब फोहोर जाँदै गरिरहेछ, अहिले रोकिया छैन। मेरो विचारमा अब यो चाहिँ 4-5 दिनमा चाहिँ सडकको फोहोर जमी व्यवस्थापन हुन्छ। उपत्यकाको फोहोरलाई दीर्घकालीन व्यवस्थापन गर्न सरकारले बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण गरिरहेको छ। त्यसका लागि सरकारको तर्फबाट पूर्वाधारको विकास समेत गरिरहेको महानगरले जनाएको छ। महानगरका अनुसार लगभग 50-60 वर्षसम्म फोहोर व्यवस्थापन गर्न सक्ने गरी संरचना निर्माण गरिरहेको जनाएको छ। दीर्घकालीन फोहोर व्यवस्थापनको लागि बन्चरे डाँडा नै हो हैन। हामी सबैलाई जानकारी नै छ। अब बन्चरे डाँडामा पूर्वाधारहरू नेपाल सरकारको तर्फबाट गरिरहेको अवस्था छ हैन। अब त्यो चाहिँ पूर्वाधार तयार भइरहेको छ र त्यो महानगरलाई यदि ह्यान्डओभर यदि गर्यो भने त्यसमा चाहिँ हामी व्यवस्थित रूपले अहिले जस्तो समस्या नआउने गरी दीर्घकालीनको रूपमा हामीले त्यहाँ गर्न सक्छौँ। अब त्यो महानगरले चाहिँ त्यहाँ चाहिँ हाम्रो 50-60 वर्षसम्म फोहोर व्यवस्थापन गर्न सक्छ र त्यहाँका चाहिँ फोहोरबाट चाहिँ विद्युत, ग्यास हैन इत्यादिहरू निकाल्न सकिन्छ भन्ने कुरा पनि योजनामा आइरहेको छ। त्यो भएर चाहिँ अब विद्युत उत्पादन र ग्यास उत्पादन गर्नलाई म्याक्सिमम फोहोर त चाहिन्छ नै। अब त्यहाँ फोहोर चाहिँ विसर्जन गरेर त्यो फोहोरबाट चाहिँ मोर निकाल्ने कुरा चाहिँ महानगरले गरिरहेछ। त्यसकारण चाहिँ सिस्टोलमा गयो भने अहिले यो बन्चरे डाँडामा गयो भने अहिलेको जस्तो समस्या आउँदैन र दीर्घकालीन समस्या समाधान हुन्छ। यस्तै फोहोरबाट विद्युत तथा ग्यास उत्पादन गर्ने काठमाडौँ महानगरको योजना रहेको प्रवक्ता डङ्गोले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। युद्धमा 20,000 रुसी सेना मारिएको युक्रेनी राष्ट्रपतिको दाबी। युक्रेनलाई हतियार सहयोग नगर्न अमेरिकालाई रुसको चेतावनी। र पीएससीको मैदानमा मार्सलीको समर्थकहरूलाई खेल हेर्न प्रतिबन्ध। समर्थकहरूबीच झडप हुन सक्ने आशंका। समाचारमा अब पालो अर्थ समाचारको। नेपाल पर्यटन बोर्डले बीबीसी मास्टर सेफ द प्रोफेसनल 2022 का फाइनलिस्टहरूलाई सम्मान गरेको छ। मास्टर सेफ सन्तोष शाह सहित सोही विधाका अन्तिम प्रतिस्पर्धी लगायतको टोलीलाई सम्मान गरेको हो। एक रिपोर्ट। नेपाल पर्यटन बोर्डले बीबीसी मास्टर सेफ द प्रोफेसनल 2020 का फाइनलिस्टहरूलाई सम्मान गरेको छ।
सेफहरूलाई सम्मान गर्दै बोर्डका कार्यकारी प्रमुख डाक्टर रेग्मीले सन्तोष शाहले नेपाली पकवानलाई विश्व सामु परिचित गराएर नेपालको पर्यटनमा नयाँ आयाम थपेको बताए। उनले यस कार्यले नेपाली परिकारहरू विश्वमा चिनिने र थप रोजगारीका साथै पर्यटन व्यवसायलाई पनि सफल बनाउन सहयोग गर्ने बताए। डाक्टर रेग्मीले सन्तोष सहित टिमका सहभागी अन्य सेफहरूको आगमन र नेपाल भ्रमणले नेपाली पकवान पर्यटनलाई थप टेवा पुर्याएको दावी गरे। सन्तोष शाहजी अहिले आफ्ना 3 जना मास्टर सेफको मास्टर साथीहरूसँग नेपालमा हुनुहुन्छ र आज उहाँहरूको यो भिजिटले नेपालको गेस्ट्रोनोमी टुरिज्मलाई एउटा ठुलो टेवा पुगेको छ। खास गरेर नेपाल भनेपछि हामी हाम्रो प्राकृतिक र सांस्कृतिक चिजहरूमा बढी फोकस गरेर हिजोको दिनमा पर्यटन गरिरहेका थियौँ भने नेपालमा रहेका विभिन्न जातिहरूले आफूले पकाएर खाने गरेका परिकारहरूको बाहिर त्यति धेरै प्रचार हुन सकेको थिएन। तर मास्टर सेफ डिभिसी कम्पिटिसनबाट सन्तोष शाहजी आफू पहिला रनर अप पछि विनर भएर आइसक्दाखेरि उहाँले जे जति पनि नेपाली फुडलाई नै अगाडि सार्नुभयो र यसलाई ग्लोबली नम्बर 1 भएर एउटा चाहिँ छुट्टै पहिचान बनाउन सम्भव पनि भयो। र त्योभन्दा अगाडि विश्वले नै नेपालको पनि यस्तो खाना छ भनेर जानेको थिएन, जुन चाहिँ आज इस्टाब्लिस भएको छ। धेरै रेस्टुरेन्टहरू आज प्राउडली आफ्नो नाम चाहिँ नेपाली रेस्टुरेन्टको रूपमा राख्न चाहिरहेका छन् र नेपालका जुन नयाँ नयाँ डिसहरू छन् पूर्व नेपालदेखि पश्चिम नेपालसम्म त्यसमा नयाँ एक्सपेरिमेन्ट गर्दै त्यसलाई एक्सप्लोर गर्दै अझ कसरी यसलाई सर्भ गर्न सकिन्छ, कसरी यसलाई मोर पपुलर बनाउन सकिन्छ त्यतातिर ध्यान दिइरहेको अवस्था छ। सम्मानित सन्तोष शाहले नेपाली खानालाई विश्व मञ्चमा पुर्याउन पाउँदा आफूलाई पनि गर्व लागेको बताए। उनले नेपालको पर्यटन विकासको लागि हिमाल र लुम्बिनी प्रसिद्ध गन्तव्यका साथसाथै नेपाली कला, संस्कृति, पकवान सबैको उत्तिकै महत्त्व रहेको बताए। सेफ शाहले आफ्नो साथमा आएको टिमलाई पुनः नेपाल आउन र आफै फेरि नेपाललाई नजिकबाट अनुभव गर्न समेत आग्रह गरे। So you didn't get chance to eat my food, and I didn't get chance to eat your food. So it was like a part of it, and we were not allowed to taste each other. And I really wanted to show you. Even I was trying to get the judges as well. So some Monica, Marcus, Greg, in this trip, and we wanted to turn this one in a documentary, a BBC documentary. Really was working so hard to reach out the people in doing the meeting, and we didn't succeed because they need a more content. They need a more time frame. So if you plan next year, then because of the time, Nepal we have lots of time, but we don't have the people. You know, they're like, when is Santosh? They're 3 months, just 3 months. Now this is too short notice. So it was very, very difficult. But anyhow, I managed to get few coverage for my documentary is coming. So my life journey documentary and food journey documentary, it's going to be Netflix or it's going to be Amazon Prime or something. So a movie as well. So they make Deepak Runia, if you heard the name, he's a very, very good director, producer. So he making my movie, and they're going to use few places, my home and whatever they need to capture. त्यस्तै सेफ एलेक्स वेब, सेफ वार्ट भान डेर्ली र सेफ फिली आर्टमिटेजले आफूहरू नेपाल घुम्न र यहाँको कला संस्कृतिको बारेमा जान्न पाउँदा खुसी लागेको बताएका छन्। उनीहरूले नेपाल साँच्चीकै मौलिक संस्कृति तथा विविधतामा एकता भएको सुन्दर मुलुक रहेको प्रतिक्रिया दिँदै नेपाल सबैका लागि प्रिय देश रहेको बताएका हुन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता। जेठ 15 भित्र बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था। वैशाख 30 मा हुने स्थानीय निर्वाचनले अधिवेशन अन्योलमा। भ्रष्टाचार देशको सबैभन्दा ठूलो समस्या भएको सभामुख सापकोटाको भनाई। कार्टुनिस्टहरूलाई भ्रष्टाचार अन्त्य हुने गरी कार्टुन बनाउन आग्रह। स्थानीय तहको निर्वाचन नजिकिएसँगै घोषणापत्रको तयारीमा जुटे दलहरू। आकर्षक घोषणापत्रको होडबाजी। निर्वाचनपछि कार्यान्वयन भने शून्य। लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियान सफल भएको स्वास्थ्य मन्त्रालयको दाबी। 90% लक्षित वर्गले पूर्ण मात्रा खोप लगाएको भनाई। र 20,000 रुसी सेना
र युद्धमा 20,000 रुसी सेना मारिएको युक्रेनी राष्ट्रपतिको दाबी, युक्रेनलाई हतियार सहयोग नगर्न अमेरिकालाई रुसको चेतावनी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।